गाइज आज हामीले अनबक्सिङ गर्दैछौँ यो बक्सको र यो बक्सलाई पठाएको छ टुन्जा द इको जेनेरेसन भन्ने वेबसाइटले नर्थ कोरियादेखि र यो चाहिँ म एम्बेसेडर भएको यो 19th एम्बेसेडरको लागि आएको बक्स हो। लेट्स सी यो बक्समा के छ आज। लेट्स अनबक्स दिस बक्स। र सबैभन्दा पहिले चाहिँ हामीले यहाँ देख्न सक्छौँ 2.890 केजीको चाहिँ वेट छ यो बक्सको। Let's see, and tada, this is the eco generation shopping bag. See, आफ्नो नाम चाहिँ ट्याग गरेको छ हैन। एन्ड नेक्स्ट सी, यो चाहिँ हाम्रो यो अर्थ आवरमा इन्भल्भ भएकोमा चाहिँ इको जेनेरेसनले पठाएको अर्को शपिङ ब्याग। सो देयर इज टु शपिङ ब्याग एन्ड सी व्हाट आर दिस। सो दिस इज अ स्केल फ्रम टुन्जा जेनेरेसन। ट्याग गरेको छ स्केल, आई थिङ्क 100 जति होला यो स्केलहरू, टुन्जाको स्केल यु क्यान सी। साथसाथै लट्स अफ पेन्सिल्स फ्रम टुन्जा। लेट्स सी दिस। सी पेन्सिल इको जेनेरेसन र सामसङको कोलाबोरेसनले पठाएको पेन्सिलहरू छ। मेरो पर 100 त्यो चाहिँ हाम्रो प्रोग्राम गर्दाखेरि हामीले दिन पर्छ पार्टिसिपेटहरूलाई र सो दिस इज द नेक्स्ट इको ब्याग विच इज ब्ल्याक इन कलर, सो ब्युटिफुल। इको जेनेरेसनको ट्याग पनि छ यसमा। एन्ड लेट्स सी। सो दिस इज द आई थिङ्क लिफलेट्स फ्रम द इको जेनेरेसनको लिफलेट्स है। यसको हिस्ट्री, जुनियर इन्जिनियरिङ एकाडेमी, टुन्जा द इको जेनेरेसन, आफ्नो चाहिँ इन्ट्रोडक्सनको बारेमा सबै दिएको लिफलेटहरू छ। यो चाहिँ हाम्रो पार्टिसिपेन्टहरूको लागि प्रोग्राममा। दिस इज अबाउट 50 जति होला यो। एन्ड देन दिस इज द बिजनेस कार्ड। लेट्स सी दिस। यस आइ एम राइट। बिजनेस कार्ड चाहिँ 50वटा भन्दा बढी छ जस्तो छ। सी एम्बेसेडरको नाम सहित ललित विसी, आइएस नेपाल, फोन नम्बर, इमेल एड्रेस। दिस इज द बिजनेस कार्ड, beautifully packed. Let's see. So let's come the final, I guess. This is the eco generation banner, right? This is his eco generation banner. See, so big eco generation banner. So and let's come the final. Ta-da! This is the t-shirt from Ambassador. So beautiful. So this is it. It's a final. And we unboxed this. This is so beautiful. I like this t-shirt. Thank you, Tunza, for this beautiful gift.